नमस्ते, नेपाली फ्यामिली किचनमा यहाँहरूलाई धेरै स्वागत छ। आज म तपाईहरूलाई गहुँको पिठोबाट घरमै कसरी पाउरोटी बनाइन्छ भन्ने कुरा देखाउन गइरहेको छु। यसलाई हामीले ब्राउन ब्रेड पनि भन्ने गर्छौं। पाउरोटीलाई हामीले साधारणतया बिहान ब्रेकफास्टको रूपमा अथवा दिउँसो स्न्याक्सको रूपमा खाने गर्छौं। यसलाई बनाउन एकदमै सजिलो छ, केही गाह्रो भन्ने छैन। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने हामीले आशा लिएका छौं। यदि भिडियो मन परेमा तपाईले भिडियोको तल लाइक अनि शेयर, त्यसैगरी कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजको हाम्रो होममेड ब्राउन ब्रेडको रेसिपी। सुरुमा 1 गिलास मनतातो पानीमा हामीले केही सामग्रीहरू मिसाउँछौं। त्यसमा हामी हाल्छौं 2 चम्ची मह, अब हामीले यो